दर्शकवृन्द नमस्कार। रे मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारीमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म रमेश हतवाली। नेपाल र चीनबीच सन् 1955 अगस्त 1 तारिकका दिन दौत्य सम्बन्ध स्थापना भएको थियो। दौत्य सम्बन्ध स्थापना भएको 66 वर्षसम्म आइपुग्दा नेपाल र चीनको सम्बन्धलाई विश्व रङ्गमञ्चमा एउटा विशिष्ट सम्बन्धको रूपमा हेर्न सकिन्छ। झन्डै 7 दशक लामो दुई देश बीचको सम्बन्धलाई विशिष्ट व्यक्तित्वहरू, खास गरी नेपालको कूटनीतिक क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूले कसरी हेरिरहनु भएको छ र नेपाल चीन सम्बन्धका बहुआयामिक पक्षहरू के छन् त भनी आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। र आजको कार्यक्रममा हामीसँग जनवादी गणतन्त्र चीनका लागि पूर्व नेपाली राजदूत तथा नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेल हुनुहुन्छ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएको लगभग 7 दशक बितिसकेको छ। यो 7 दशकको अवधिलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले मोटामोटी रूपमा यसका त्यो अङ्ग्रेजीमा माइलस्टोन भनिन्छ। यो दौत्य सम्बन्ध स्थापना भएदेखिका एकदमै ऐतिहासिक ढङ्गले महत्त्वपूर्ण, त्यसपछिका धेरै लामो समयलाई दिशानिर्देश गर्ने खालका घटनाहरू चाहिँ मुख्य घटनाहरूलाई चाहिँ मैले 5 भागमा विभाजन गर्न चाहन्छु। दौत्य सम्बन्ध स्थापना गर्ने क्रममा चाहिँ सुरुमा धेरैजसो अब मुलुकहरूसँग, हाम्रो धेरै मुलुकहरूसँग दौत्य सम्बन्ध स्थापना भए पनि थिएन। नेपाल भर्खर चाहिँ अब खुला भएर बाहिर जाँदै थियो अनि संयुक्त राष्ट्रसङ्घमा सदस्यताका लागि चाहिँ पहल हुँदाखेरि विभिन्न किसिमका अवरोधहरू आइरहेको थिए। चीन आफै चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य बन्ने क्रममा चाहिँ त्यहाँ अवरोधहरू भइरहेको थियो। यसरी यो कालखण्डमा दुईटा मुलुकहरूका बिचमा दौत्य सम्बन्ध कायम हुनु चाहिँ नेपालको लागि एउटा ऐतिहासिक एउटा चाहिँ घटना हो, त्यो भन्छु मैले। नेपालको सार्वभौम स्वतन्त्रता, अखण्डता, भौगोलिक अखण्डता जस्ता कुराहरू छन्। त्यो विषयलाई केही मुलुकहरूले चाहिँ अलिकति त्यसलाई अलि कमजोर बनाउन खोजिरहेको बेलामा अनि चीन जस्तो विशाल छिमेकी मुलुकसँग, जससँग हजारौँ वर्षदेखि यो सम्बन्ध थियो, त्यो दौत्य सम्बन्ध स्थापना हुनु चाहिँ हाम्रो लागि एउटा उपलब्धि थियो भन्छु मैले। त दोस्रो चाहिँ मैले 1960-61 ठान्छु, जुन बेला नेपाल र चीन बीच सीमा सम्झौता भयो र शान्ति तथा मैत्री सन्धि भयो। यो कालखण्ड एकदमै ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण छ। शान्ति तथा मैत्री सन्धिले दुईटा मुलुकहरू एकअर्का बीच चाहिँ एउटा पञ्चशीलका सिद्धान्तमा रहेर सँगसँगै एउटा अन्तर्राष्ट्रिय मञ्चमा सहकार्य गर्ने उनीहरूको प्रतिबद्धता हो। उनीहरू चाहिँ एकअर्का मुलुकहरूमा हस्तक्षेपका सिद्धान्तहरू छन् अनि कतिपय मुलुकहरूले अन्य मुलुकहरूमा जबरजस्त आफ्नो आधिपत्य बनाएको सैनिक हस्तक्षेपहरू गरिरहेको सन्दर्भलाई लिएर त्यो शान्ति तथा मैत्री सन्धि चाहिँ एउटा दूरगामी हिसाबले दुई मुलुकहरूको बिचको सम्बन्धलाई दिशानिर्देश गर्ने खालको घटना हो। त सँगसँगै मैले चाहिँ यो सीमा सम्झौताको व्यवस्थापनलाई चाहिँ मैले धेरै नै महत्त्वपूर्ण मान्छु। मैले संसारमा जति पनि सीमा सम्झौताहरू भएका छन् अथवा सीमासँग सम्बन्धित विवादहरू छन्, ती विवादहरू एकपटक सर्वसाधारणमा पुगिसकेपछि सम्बोधन भएको छैनन्। धेरै गाह्रो भएको छ। केही मुलुकहरूले गरेका छन् सीमा सम्झौता, त्यो बुद्धिमत्तापूर्ण ढङ्गले सुरुमै त्यसलाई सम्बोधन गरियो भने चाहिँ त्यो शान्तिपूर्ण ढङ्गले समाधान गरियो भने त समाधान भयो। जब त्यो विषय चाहिँ सर्वसाधारणको जिम्मामा पुगेपछि दुवै मुलुकले तथ्यका आधारमा भन्दा भावनाका आधारमा
त्यहाँ जनताको भावना आउँछ। भावनाका आधारमा चाहिँ सिमानालाई अलिकति बढाएर क्लेम गर्ने प्रवृत्ति हुन्छ त्यहाँ। अनि तथ्यले नखाम्ने कुराहरू पनि दाबी गर्ने अवस्था आउँछ। अनि त्यो तथ्यले नखाम्ने कुरा दाबी गरेपछि त कुनै बेला दाबी त छोडिदिनुपर्छ। जब तपाईँले दाबी छोड्नुहुन्छ त्यो चाहिँ सरकारहरू एकदम अप्ठ्यारोमा पर्छन् भनेर त्यो छोड्न चाहँदैनन्। त्यसकारण सीमा वेव सम्बन्धी विषय हाम्रा दुवै नेताहरूले त्यो बेला धेरै बुद्धिमत्तापूर्ण ढङ्गले सम्बोधन गरे। किनभने दुई मुलुकहरूको बिचको सीमा चाहिँ असाध्यै भौगोलिक हिसाबले कठिन ठाउँमा थियो, जहाँ अधिकांश ठाउँमा चाहिँ बस्तीहरू थिएन। त्यसकारण सीमारेखा निर्धारण गर्ने कुरा चाहिँ सम्बोधन गर्ने त्यसलाई समाधान गर्ने कुरा चाहिँ एउटा मानवीय प्रयत्नको हिसाबले पनि कठिन थियो। अनि अब त्यो सीमारेखा तय गरेर सम्बोधन गर्न त्यतिकै थाती राखेको भए, त्यसलाई महत्त्व नदिएर अथवा धेरै महत्त्व नदिएर गर्दै गरौँला भनेर एक दुईवटा कुराहरू विवाद निकालेर त्यसलाई थाती राखेको भए चाहिँ दुई मुलुकहरूको बिच अहिले जस्तो हामी सौहार्द र सम्बन्ध भन्छौँ, मैले चाहिँ सिमानालाई समस्यारहित सिमाना भन्छु। नेपाल चीन बिचको सम्बन्ध समस्यारहित छ भन्छु। त्यो भन्नलाई अहिले पनि आजको दिनमा भन्नलाई चाहिँ आधार चाहिँ त्यही हाम्रो दुई मुलुकहरूको बिचको सीमाले निर्धारणले बनाएको त्यो चाहिँ ऐतिहासिक घटना मान्छु मैले। तेस्रो चाहिँ यो 72-74 यो चाहिँ जुन खाम्पा विद्रोह भयो, त्यो पनि दुई मुलुकहरूको बिचको सम्बन्धलाई चाहिँ एउटा दिशानिर्देश गर्ने खालको घटना थियो भन्छु मैले। त्यहाँ चाहिँ विदेशी शक्तिको आडमा नेपालको भूमिमा चीन विरोधी गतिविधि भयो। नेपालले सधैँभरि के भनिरहेको थियो भने नेपालको भूमि हाम्रो मित्र राष्ट्र विरोधी गतिविधिमा प्रयोग गर्न दिइने छैन, यो नेपालको घोषित नीति थियो। त्यो घोषित नीति साँच्चीकै कार्यान्वयन गर्ने बेला त्यहाँ आयो। त्यहाँ त्यो चाहिँ चीन विरोधी गतिविधिमा प्रयोग भयो नै, देखिने गरी प्रयोग भयो, त्यो पनि विदेशीको उक्साहटमा। अनि नेपालले त्यो विदेशीको दबाबलाई खेपेर अनि त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि आफ्नो सबै सामर्थ्य प्रयोग गर्छ कि गर्दैन, गरेन भने त भनाइ र गराइ फरक हुने भयो। तर नेपालले त्यतिखेर त्यो इतिहासको त्यो एउटा परीक्षाको घडीमा चाहिँ आफूले जे भनेको थियो त्यो चाहिँ पुरा गरेर त्यो खाम्पा विद्रोहको नियन्त्रण गर्यो। त्यसपछि चीनको नेपालप्रतिको विश्वास बढ्यो होला भन्ने ठान्छु मैले, पत्यार भरोसा बढ्यो होला भन्ने ठान्छु मैले। किनभने जे भनेको थियो त्यो चाहिँ त्यतिखेर नेपालले गरेर देखायो। त्यो चाहिँ तेस्रो अर्को घटनाक्रम हो। त्यसपछि आएर मैले चाहिँ अब यो नेपाल चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभमा प्रवेश गर्ने घटनालाई चाहिँ अर्को दुईटा मुलुकहरूको सम्बन्धलाई एउटा दिशानिर्देश गर्ने, नयाँ दिशामा लिएर जाने एउटा परिघटनाको रूपमा मैले लिन्छु। त्यो आएर हामी 2017मा भयो। अनि त्यो 2017को बेल्ट एन्ड रोड इनिसिएटिभमा हामी चाहिँ त्यो समझदारी पत्रमा हस्ताक्षर गर्ने क्रममा यहाँ अलिकति केही अलमलहरू भएको थियो। अलमलहरू भयो, त्यसको कारण चाहिँ विभिन्न थियो, आन्तरिक थियो, बाह्य थियो, सबै त्यसका बहुआयामिक त्यसका चाहिँ पक्षहरू थिए। नेपालले साँच्चीकै त्यो पहिलो अन्तर्राष्ट्रिय सहयोग सम्बन्धी सम्मेलन भयो बेजिङमा, त्यो मे 2017मा। त्यो अवसर गुमाउँछ कि भन्या जस्तो चाहिँ भयो त्यहाँ त्यो कालखण्डमा। तर हामीले चाहिँ त्यसलाई एक हिसाबले चाहिँ सही हिसाबले त्यसलाई त्यतिखेर स्थापित गर्न सकियो भनेको मे 12 को दिन चाहिँ काठमाडौँमा BRI सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भयो। मे 14बाट चाहिँ पहिलो BRI सम्बन्धी अन्तर्राष्ट्रिय फोरम चाहिँ बेजिङमा हुँदै थियो। त्यसकारण चाहिँ यो बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी सम्झौताको हस्ताक्षर गर्नाले चीनको छिमेकी मुलुक अथवा बाह्य विश्वसँग सम्बन्ध राख्नका लागि उसले अख्तियार गरेको एउटा बाटो, उसले अवलम्बन गरेको पद्धति, त्यो पद्धति हाम्रो बाह्य सम्बन्ध राख्ने पद्धतिसँग
विकासका लागि चाहिँ साझेदारी गर्ने हाम्रो पद्धतिसँग यसले मेल खान्छ भन्ने हो त्यो। सम्भवतः त्यतिखेर हामी चाहिँ त्यो बिआरआईको एमओयूमा समझदारी पत्रमा हस्ताक्षर गर्न नसकेको भए त्यो हाम्रो आन्तरिक कारण मात्रै हुन्थेन, बाह्य कारण हुने थियो। त्यो बाह्य कारण चाहिँ नेपाल र चीनको बीचको सम्बन्ध बाह्य कारणबाट प्रभावित हुनु भनेको दीर्घकालीन हिसाबले चाहिँ नेपालको लागि धेरै प्रत्युत्पादक हुने थियो। त्यसकारण चाहिँ त्यो एउटा इतिहासको लागि ऐतिहासिक घटना हो। हुन त 2016 मा नेपाल र चीन बीच भएको पारवन सम्झौतालाई पनि हामी चाहिँ एउटा ऐतिहासिक घटनाक्रम भन्न सक्छौँ। नेपाल एउटा भूपरिवेष्टित मुलुक र त्यो भूपरिवेष्टित पनि एउटै मुलुकसँग मात्रै पारवनको लागि त्यो भर पर्नुपर्ने मुलुक चाहिँ चीनसँग सम्झौता गरेर पारवनको विकल्पको त्यतिखेर चाहिँ बाटो खुल्यो। त्यसकारण त्यो चाहिँ एउटा ऐतिहासिक परिघटना थियो। तर त्यसको उपलब्धि प्राप्त गर्नका लागि नेपाल चाहिँ चीनका बन्दरगाहबाट सोझै काठमाडौँसम्म रेलबाट जोडिनुपर्छ। त्यसकारण यो चाहिँ उपलब्धि आधा मात्रै त्यो चाहिँ प्राप्त भएको छ भन्छु मैले। त्यो चाहिँ त्यो अझै पुरा भएको छैन। त्यो पुरा हुनका लागि चाहिँ त्यो बेरोकटोक त्यो अहिले संसारको आधुनिक यातायातको साधन चीनका बन्दरगाहदेखि चाहिँ काठमाडौँसम्म आउने गरी हामीले यातायात पूर्वाधार विकास गर्नुपर्ने हुन्छ। त्यो चाहिँ बिआरआईको एउटा प्रमुख एउटा एजेन्डा, त्यो कार्यसूची पनि हो त्यो। अब अनि त्यो चाहिँ यो घटना अब मैले यसलाई अलिकति हाफ भएको हुनाले मैले पछि भने, तर 16 को त्यो घटनालाई पनि हामीले सँगसँगै लिएर जानुपर्ने हुन्छ। त्यसको पुरा उपलब्धि लिन भने बाँकी नै छ, किनभने अझै कामै बाँकी छ त्यसको भन्छु मैले। अनि नेपालको राष्ट्रपतिको चीनको राजकीय भ्रमण पनि अब गणतन्त्र स्थापना भएपछि एक हिसाबले चाहिँ अब पहिलोपटक राष्ट्रपतिको भ्रमण भयो। त्यसलाई पनि हामीले ऐतिहासिक मान्न सकिन्छ एउटा घटनाक्रमको हिसाबले। तर त्यसले चाहिँ दूरगामी असर पार्ने हिसाबले चाहिँ राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण हो। त्यो 23 वर्षपछि आएर भएको भ्रमण हो। त्यसकारण नेपाल चीन सम्बन्धलाई लामो समयसम्म असर पारिरहने घटनाक्रमहरूलाई ऐतिहासिक विश्लेषण गर्दा पहिलो दौत्य सम्बन्ध स्थापना, दोस्रो सीमा र शान्ति तथा मैत्री शान्ति, तेस्रो चाहिँ चीन विरोधी गतिविधिमाथिको नेपालको नियन्त्रण, चौथो चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ्समा नेपालको प्रवेश, पाँचौँ चाहिँ अब यो सी जिनपिङको नेपाल भ्रमण, चीनका राष्ट्रपति महामहिम सी जिनपिङको नेपाल भ्रमण, यी चाहिँ नेपाल चीन सम्बन्धलाई दूरगामी ढङ्गले प्रभाव पार्ने घटनाक्रमहरू हुन्। अब अलिकति फरक विषयमा कुराकानी गरौँ। खास गरी सन् 1949 मा नयाँ चीनको स्थापना गरेको 6 वर्ष पुगेको थियो नेपाल चीन दौत्य सम्बन्ध स्थापना हुँदाखेरि। र त्यति बेला नेपालको स्थिति कस्तो थियो भने नेपाल कोरियालाई, चीनलाई, जापान, जर्मनी लगायतका देशहरूलाई पनि आफ्ना सामग्रीहरू निर्यात गर्न सक्ने अवस्थामा थियो। तर कालान्तरमा परिस्थिति बदलिँदै जाँदाखेरि जापान विश्वको दोस्रो अर्थतन्त्रमा दरियो, त्यस्तै गरेर जर्मनी चौथो र चीन यति बेला दोस्रो अवस्थामा आइपुगेको छ भने कोरियाको अवस्था पनि एकदमै सुदृढ छ। तर दौत्य सम्बन्ध स्थापना भएको 66 वर्षसम्म आइपुग्दाखेरि नेपालको स्तरोन्नति हुनुभन्दा पनि हामी चाहिँ अधोगतितिर लाग्दै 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 अब त रसातलमै भाइसकेकै अवस्थामा छौँ भन्दा पनि त्यति साह्रो फरक नहोला जस्तो लाग्छ। हामी कहाँनिर चुक्यौँ जस्तो लाग्छ यहाँलाई? होइन, पहिलो कुरा चाहिँ तपाईँले भनेको नेपाललाई जापानसँग 1956 मा पनि हामी तुलना गर्न सक्दैनथ्यौँ। जापान भनेको त्यतिखेरै पनि विश्व शक्ति हो। अनि उसले दोस्रो विश्वयुद्धभन्दा अगाडि चीनमाथि समेत आधिपत्य जमाएको थियो। जापान एउटा साम्राज्य भएर बसिरहेको थियो। त्यसकारण चाहिँ त्यो जापानसँग हाम्रो तुलना हुन सक्दैन, एउटा कुरा।
अनि दोस्रो चाहिँ चाइना चीन आफै पनि एउटा इतिहासको कालखण्डमा पछिल्लो 150-200 वर्ष छोडेर एउटा विशाल साम्राज्य हो। उसको चाहिँ हजारौं वर्षको एउटा गौरवशाली इतिहास छ। ऊ चाहिँ विज्ञानमा संसारमै सबभन्दा पहिला थुप्रै आविष्कारहरू गर्ने विज्ञानको हिसाबले एकदम आर्थिक हिसाबले सम्पन्न भइसकेका मुलुक हो। तर पछिल्लो कालखण्डमा झन्डै 150 देखि 200 वर्षसम्म चाहिँ चीन असाध्यै विभिन्न शक्ति राष्ट्रहरूको चेपुवामा पर्यो अनि उनीहरूले धेरै एक किसिमको चाहिँ अपहेलना, अपमान अनि दबावहरू खेप्नु पर्यो। त्यसपछि चाहिँ चीन फेरि पुरानै लयमा यो जनवादी गणतन्त्र स्थापना भएपछि पुनः लयमा फर्केको हो। हाम्रा छिमेकीदेखि हाम्रा संसारका हामी जस्तै थुप्रै मुलुकहरूको दाँजोमा प्रगतिमा हामी असाध्यै धेरै पछाडि परेको चाहिँ सत्य हो। त्यो सत्यलाई हामीले लुकाउनु पर्ने कारण पनि छैन, त्यो कुनै लुकाएर लुकिने कुरा पनि होइन। हामी धेरै पछाडि पर्यौँ। त्यसका मैले आफूले चाहिँ अब विभिन्न मान्छेहरू विभिन्न किसिमका दृष्टिकोणहरू राख्छन्। पहिलो कुरा त के हो भन्दाखेरि हामी चाहिँ झन्डै 104 वर्षसम्म हामी चाहिँ एकदमै धेरै एउटा संसारबाट एक्लिएर अँध्यारोमा बसेको भनौँ। त्यो अँध्यारो कालखण्ड भन्छ राणा शासन काल, जुन बेला हामी प्रजातन्त्र बहाली भयो त्योभन्दा पहिलाको अवस्था चाहिँ काली लाग्दै हो, जहाँ कुनै शैक्षिक संस्था थिएनन्। अब यो 1956मा मात्रै नेपालमा विश्वविद्यालय खुलेको, पहिलो विश्वविद्यालय। पढाइ भन्ने, स्कुल भन्ने कुराहरू चाहिँ राणा परिवारका सन्तान बाहेक कसैसँग थिएन। हामी शिक्षामा धेरै पछाडि थियौँ। भलै हाम्रा ऋषिमुनिका पालामा हामी धेरै एकदम यो चाहिँ यो अध्ययनको हिसाबले, विद्वत्ताका हिसाबले वाल्मीकिदेखि लिएर पाणिनीसम्म सबै चाहिँ संस्कृतका विद्वानहरू नेपालमै जन्मे, वेदव्यास जस्ता नेपालमै रहे भन्ने छ। त्यो कालखण्डको, पौराणिक कालखण्डको कुरा गर्दाखेरि हामी असाध्यै धेरै चाहिँ अब शैक्षिक हिसाबले हामी उन्नत थियौँ भन्ने लाग्छ। 13औं-14औं शताब्दीमा आउँदाखेरि पनि नेपालका कलाकारहरू चाहिँ बेइजिङमा गएर त्यत्रा भव्य महलहरू बनाए भनेको मतलब हामीसँग ज्ञानको अथाह खानी थियो त्यतिखेर पनि भन्ने। सानै मुलुक भए पनि एकदम ठुलो प्रभाव थियो। नेपाली रञ्जना लिपि भेटेँ मैले चीनका विभिन्न सहरहरूमा। त्यसकारण हाम्रो त्यहाँसम्म प्रभाव पुगेको थियो। रञ्जना लिपि भनेको काठमाडौँको लिपि हो, त्यो पुगेको थियो भन्ने कुराहरू देखिन्छ त्यो। तथापि 17औं, 18औं, 19औं शताब्दीकै कुराहरू गर्दाखेरि हामीसँग एउटा पनि विश्वविद्यालयसम्म थिएन। कुनै गतिलो एउटा राष्ट्रिय स्तरको कुनै पनि संस्था थिएन। त्यो लोकसेवा आयोग भन्नुहोस्, परीक्षा लिने प्रणाली, त्यो चाहिँ यो 7 साल पछाडि नै स्थापना भएको। अनि हाम्रो चाहिँ लेखा परीक्षण गर्ने संस्था महालेखा परीक्षकको कार्यालय त्यसपछि संस्था स्थापना भएको। हाम्रा भन्ने इभन साँच्चै कुरा गर्ने भने हामीसँग मन्त्रालय चलाउने सचिवहरूको व्यवस्था पनि हामीले आफै गर्न सकेका थिएनौँ। हामी चाहिँ धेरै नै कमजोर अवस्थामा थियौँ संस्थागत हिसाबले, जनशक्तिको हिसाबले। अनि जनशक्ति र संस्था बनाउने क्रममा हामी चाहिँ धेरै पश्चिमी मुलुकहरूसँग असाध्यै धेरै भर पर्यौँ। यति धेरै भर पर्यौँ कि अनि हाम्रो भन्ने सबै गुमायौँ हामीले। र उनीहरूले पनि यहाँ नेपालमा गतिला संस्थाहरू बनाउनेतिर भन्दा उनीहरू आउने, आफ्नो प्रभुत्व निरन्तर कायम गरिरहने खालको विकासको मोडेललाई उनीहरूले प्रवर्तन गरिरहे। हामीले त्यसलाई चिरेर अगाडि जान सकेनौँ। त्यो आज पर्यन्त जान सकेका छैनौँ हामी। विकासकै कुराहरू गर्दाखेरि अहिले पनि हाम्रा विकासका क्रियाकलापहरू, आयोजनाहरू, यो चाहिँ मैले वाशिङटन मोडेल भन्छु मैले। यो चाहिँ विश्व बैंक, एसियाली विकास बैंक, IMF जस्ता संस्थाहरूले निर्धारण गरिदिएका पद्धतिमा बसेर हामीले काम गरिरहेछौँ। आजको विकासको मोडेल पनि त्यही नै हो हाम्रो। त्यो मोडेल चाहिँ असाध्यै धेरै खर्चिलो अनि असाध्यै धेरै चाहिँ परनिर्भर, दिगो पनि भएन त्यो। अनि सँगसँगै चाहिँ त्यसले थुप्रै विकृतिहरू ल्यायो। त्यो चाहिँ ठुलो करप्सनको कारण चाहिँ यो विदेशी दात्री निकायहरूबाट आएका महँगा परियोजना हुन्। त्यो परियोजनामा दात्री निकायका तर्फबाट जुन किसिमको जथाभावी खर्च हुने, एकदम
ऐयासी जीवन बिताउने, त्यहाँ चाहिँ हामीलाई सल्लाहकार भएर आउनेहरू ऐयासी जीवन बिताउने, अनि हाम्रो यहाँको प्रशासनिक संयन्त्र, राजनैतिक संयन्त्र त्यसैसँग मिलेर व्यक्तिगत लाभ लिएर चाहिँ अलि सुखसयलपूर्ण जीवन बिताउने र अलि मेहनत गरेर आफ्नै ज्ञान सिकेर परम्परागत ज्ञान प्रविधिहरूलाई परिमार्जन गरेर अनि त्यसैका आधारमा चाहिँ हाम्रो दिगो विकासको अवधारणा अगाडि लैजाने काममा हामी चुक्यौँ। हामी सँग चाहिँ यो सुरुङ खन्ने प्रविधि थियो आजभन्दा 150 वर्ष पहिला। हामीसँग चाहिँ एकदम राम्रो पुल बनाउने, यो झोलुङ्गे पुल बनाउने हामीसँग प्रविधि थियो, बागलुङ्गे प्रविधि भन्ने। त्यो स्विसहरू आएर अनि उनीहरूले यो अहिलेको झोलुङ्गे पुलको प्रविधि दिएर गए, त्यो लिएर गए, हाम्रो प्रविधि लिएर गए। अब हामीसँग त्यो प्रविधि बाँकी छैन, न सुरुङको प्रविधि छ न पुलको प्रविधि छ। त्यसकारण हामी चाहिँ परामुखापेक्षी हुनु नै एउटा विकासको बाधक हो। दोस्रो, हामीले राजनैतिक घटनाक्रमहरूलाई पनि हेर्नुपर्छ। यो गएको 7 दशकमा 7 पटकसम्म संविधान परिवर्तन भयो। संविधान नयाँ परिवर्तन होइन, नयाँ संविधान भने 7 वटा संविधान। सायद संसारमा यति धेरै संविधान भएको कुनै मुलुक थिएन होला। संविधान भनेको त राज्य सञ्चालनको मियो हो नि, मुख्य। त्यो राज्य सञ्चालनको मुख्य प्रणाली नै यति धेरै चलायमान भयो, यति धेरै चल्यो कि कुनै पनि प्रणाली चाहिँ दिगो ढङ्गले, लामो ढङ्गले जान सकेन। जान नसकेपछि राज्य सत्ता सञ्चालन गर्ने, राज्यलाई निर्देशित गर्ने मूल कानुन नै पटक पटक फेरबदल भइरहन्छ। त्यो चाहिँ त्यो संशोधन होइन, त्यो एउटालाई फ्याँक्ने र अर्को लिएर आउने गरेकोलाई मैले 7 वटा भनेको। 7 वटा संविधानहरू आयो। त्यसकारण यसले राजनैतिक हाम्रो प्रणालीलाई यति धेरै अस्थिर बनाइदियो, जसले दीर्घकाल सोचेर, दीर्घकालीन योजना बनाएर अनि दीर्घकालीन विकासका कुराहरूलाई अगाडि बढाउन सकेन। त्यसमा चाहिँ दाताहरू हाबी हुने एउटा पक्ष छ, पश्चिमा मोडेलको खर्चिलो विकास अर्को पक्ष छ। त्यो खर्चिलो विकास र त्यहाँबाट आउने सल्लाहकारहरूले नेपालमा लिएर आएको चाहिँ गलत संस्कृति भनौँ, ऐयासी सुखसयलपूर्ण जीवन बिताउने, आफ्नो क्षमताभन्दा त्यो चाहिँ महँगो जीवनशैली बिताउने जुन प्रवृत्ति नेपालको प्रशासन राजनीतिभित्र प्रवेश गर्यो, त्यो पश्चिमा दाताहरूकै कारणबाट प्रवेश गरेको थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ न हामीले हाम्रो जगमा विकासको गतिलाई अगाडि बढाउन सक्यौँ, न दीर्घकाल सोचेर गर्न सक्यौँ। दीर्घकाल सोचेर गर्नका लागि चाहिँ एउटा राजनैतिक प्रणालीको प्रणालीकै निरन्तरता भएन। तपाईँ भन्नुहोस्, पछिल्लो पटक 2072 सालमा संविधान बनेको, अब अहिले संविधान चाहिँ त्यो संविधान काम लागेन भन्ने एउटा जमात चाहिँ जोरदार रूपमा निस्किरहेछ। त्यो संविधान 10 वर्ष लगाएर अनि अरबौँ रुपियाँ खर्च गरेर अनि 2 पटक संविधान सभाको चुनाव गरेर अनि हजारौँ हजार घन्टा बहस गरेर अनि झन्डै त्यो संविधान सभाको 95% 96% भन्दा बढी सभासदहरूले पारित गरेको संविधान हो। त्यो संविधान अब हामी अहिले काम लाग्दैन भन्दैछौँ भने हामी सबै त्यही संविधान बनाउनेमा हाम्रा ध्यानहरू केन्द्रित गऱ्यौँ। एउटा व्यवस्था फाल्ने र अर्को व्यवस्था ल्याउनेमा मात्रै ध्यान केन्द्रित गऱ्यौँ। विकास निर्माणतिर, हाम्रो चाहिँ जनताको जीवनस्तर सुधार्नेतिर खासै धेरै चाहिँ राम्रोसँग दीर्घकालीन दृष्टिकोण राखेर योजनाबद्ध ढङ्गले जिम्मेवार भएर, उत्तरदायी भएर त्यसलाई अगाडि बढाउने कुराहरू चाहिँ अगाडि गएनन्। न संस्थागत ढङ्गले गयो, न नीतिगत ढङ्गले गयो। दुईटै कारणले गर्दा विकास पछाडि परेको। अब यहाँले यति कुरा भनिरहँदाखेरि र नेपाल चीनको दौत्य सम्बन्धको कुरा गर्नु पर्दाखेरि चीन सरकारले नेपालको अर्थतन्त्रलाई सुदृढ गराउनको लागि धेरै पहिले नै बाँसबारी छालाजुत्ता कारखाना निर्माण गरिदिएको थियो, भिरकुटी कागज कारखाना पनि निर्माण गरिदिएको थियो, हरिसिद्धि इँटा टायल उद्योगको, त्यस्तै हेटौँडा कपडा उद्योग लगायत दर्जनौँ उद्योगहरू यहाँ स्थापित भए। खास गरी ट्रली बस पनि भयो। तर यति बेला ती परियोजनाहरू चाहिँ अब ट्रली बसको त यसो करङ देख्न पाइन्छ नयाँ बानेश्वरमा, होइन, अरू केही पनि छैनन्। अब हिमाल सिमेन्ट उद्योग पनि त्यो कता पुग्यो, त्यो केही चिनोबानो छैन यति बेला। भनेपछि अब मित्र राष्ट्रहरूले चाहिँ नेपालको अर्थतन्त्रको विकासको लागि, नेपाली जनताको जीवनस्तर उकास्नको लागि यसरी आर्थिक रूपमा अथवा प्राविधिक रूपमा सहयोग गर्दै जाने, हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्न नसक्ने, आफै पनि बनाउन नसक्ने
र उनीहरूले दिएको पनि व्यवस्थापन गर्न नसक्ने यो परिस्थितिलाई कसरी हेर्नुहुन्छ यहाँले? यो खास गरी एकदमै केन्द्रीकृत भएर त्यो चाहिँ त्यो केही उद्योगहरू अहिले तपाईँ नाम लिएका संस्थाहरू चाहिँ निजीकरण गर्ने क्रममा चाहिँ एउटा देख्दै गर्दाखेरि पनि कस्तो देखिन्छ भने अधिकांश मित्रराष्ट्र चीनबाट बनाइएका परियोजनाहरू चाहिँ सबैजसो यो निजीकरण गर्ने पहिलो लहरमा र त्यसलाई चाहिँ अथवा त्यो चाहिँ एउटा चलाउन नसकेर बन्द गर्ने संस्थाहरूको रूपमा चाहिँ गइरहेको देखिन्छ धेरैजसो। मैले अघि भने हाम्रा विकासका मोडेलहरू वासिङटन म कन्सेन्सस भन्छु, वासिङटनको नीति, त्यो नीति उनीहरूका योजना अनुसार चाहिँ हामी सुरु गऱ्यौँ विकास 1950 को दशकमा, सन् 1950 को दशकमा। त्यसैको निरन्तरता छ अहिलेसम्म, आजको दिनसम्म पनि। अहिले तपाईँसँग कुरा गरिरहँदा पनि त्यसैको निरन्तरता छ। अब उनीहरूले यो सरकारको काम चाहिँ व्यापार व्यवसाय गर्ने होइन, यो चाहिँ अब यो निजीकरण गरिदिइहाल अनि सरकारले चाहिँ सामाजिक उसमा केमा लगानी गर्नुपर्छ भनेर उनीहरूले सल्लाह सुझाव दिए। नेपालका सत्तासीनहरूले त्यसलाई चाहिँ एउटा अचुक औषधिको रूपमा चाहिँ नेपालको विकासको अचुक औषधि हो भनेर भटाभट ती चाहिँ छाने। अब छान्ने क्रममा कसरी छाने? अब त्यो चाहिँ भन्दा के भनिन्छ भन्दाखेरि व्यावसायिक प्रकृतिका जो निजी क्षेत्रले काम गर्छ त्यस्तोमा चाहिँ सरकार नबस्ने भने, अनि त्यसकारण त्यसलाई निजीकरण गर्ने भनेर त्यस्ता संस्थाहरूको कुरा गरियो एउटा। अनि दोस्रो चाहिँ जो अब सरकारले पैसा दिएर पालिरहेछ त्यो पैसा चाहिँ त्यो राजस्व त जनताको, गरिब जनता जीवन स्तर सुधार्नका लागि हो, यस्तो संस्था पाल्न हुँदैन। त्यो चाहिँ निजी क्षेत्रले काम गर्छ चल्छ भने चाहिँ सरकारले पैसा दिएर त्यही काम किन गर्ने, राजस्वबाट पैसा दिएर भन्ने खालका दृष्टिकोणहरू पश्चिमाहरूले चाहिँ नेपालमा प्रवेश गराएका थिए। अनि त्यही दृष्टिकोण र त्यही आधारमा बेचेको भन्ने कुरा भनिन्छ अहिले। तर सबै बेचियो र त्यो कुनै पनि निजी क्षेत्रमा गएका कुनै पनि त्यो व्यवसायले राम्रो प्रगति गर्न सकेनन्। न निजी क्षेत्रमा गएकोले राम्रो प्रगति गर्न सके, न चाहिँ हामीले निजी क्षेत्रले नै त्यसको विकल्पमा एकदम अर्थतन्त्रलाई एकदमै ठुलो योगदान दिने गरी अर्को कुनै वैकल्पिक त्यस्तो कामहरू गर्न सके, त्यो सकेनन्। त्यसकारण यो मोडेलमा हामीले पुनर्विचार गर्नुपर्छ भन्ने हो मेरो भनाइ चाहिँ। मेरो चाहिँ भनाइ चाहिँ अहिले विकासको मोडेलै यो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको विकास मात्रै होइन, विकासको नयाँ मोडल पनि हो भन्छु मैले। त्यो भन्दाखेरि कतिपय साथीहरूले चाहिँ धेरै बेल्ट एन्ड रोड इनिसिएटिभ्सको तपाईँले वकालत गर्नुभयो बर्ता भन्ने आरोप पनि लगाउँछन्। तर मैले बुझेको कुरा गरेको मैले, हामी चाहिँ कन्सल्ट्यान्ट निर्देशित पश्चिमा विकासको मोडेलबाट हामी चाहिँ हामीले त्यसलाई हामीले हाम्रो विकासलाई बाहिर ल्याउनै पर्छ। जुन सरले अहिले भन्नुभयो नि वासिङटन नीतिको जुन कुरा यहाँले गर्नुभयो, वासिङटन नीति चाहिँ चिनिया अर्थतन्त्रलाई, खास गरी चिनको सहयोगलाई, चिनिया परियोजनाहरूलाई धराशायी अथवा किनारा लगाउने ढङ्गबाटै यहाँ भित्रेको भन्ने मिल्छ? होइन, म त्यसो त भन्दिनँ मैले। होइन, उनीहरूले चिनिया विकासको मोडेल ठिक होइन भनेर वकालत गरिरहन्छन् उनीहरूले। हो, त्यसकारण त्यो वकालत गरेको उनीहरूले चिनिया विकासको मोडेल ठिक छैन भन्ने उनीहरूले वकालत गर्छन्। उनीहरू वैचारिक दृष्टिकोणले गरेका वकालत हो। त्यो उनीहरूले गरेको वकालतको पश्चिमा मुलुकहरूमा अध्ययन गरेर आएका नेपालका तथाकथित विद्वानहरूमा त्यो छाप छ, त्यो प्रभाव छ। उनीहरू त्यो दृष्टिकोणै त्यस्तो राख्छन्। चिनिया मोडेलको विकास चाहिँ ठिक होइन, हामी विकासको मोडेल भने त पश्चिमाले दिएकै विकासको मोडेल ठिक हो भन्ने विचार राख्छन्। त्यही पढेर बुझेर आएका ती मान्छेहरू अहिले पनि तपाईँ नेपाल सरकारको नीति योजना कार्यक्रम बनाउने ठाउँहरूमा जानुभयो भने सम्भवतः निर्णायक ठाउँमा, खास गरी तपाईँको अब योजना आएको भयो, अरू कुनै चाहिँ अब नीति अध्ययन अनुसन्धान गर्ने सङ्घ संस्थाहरूमा कुरा गर्नुभयो भने, नीतिहरू मस्यौदा गर्ने तपाईँका कार्यदलका कुराहरू गर्नुभयो भने
सम्भवतः पश्चिमी विश्वविद्यालयहरूमा अध्ययन गरेर डिग्री नलिएर आएको मान्छेले नेतृत्व गरेको चाहिँ तपाईँले खोजेर एउटा दुईवटा पनि पाउनुहुन्न, पाउनुहुन्न तपाईँले। कुन चाहिँ नीति बनाएको छ होला, यसले कसले बनाएको भनेर तपाईँहरूले त्यसको मस्यौदाकार को हो, यसका थिङ्क ट्याङ्कहरू को हुन्, यसलाई विचार दिने मान्छेहरू को हुन्, यसको प्रारूप तयार गर्ने मान्छे को हुन् भनेर खोजेर जानुभयो भने सम्भवतः उनीहरू सबै त्यहीँ चाहिँ दीक्षित छन् र उनीहरू विचारैले त्यसो भन्छन् भन्छु मैले। योजना बनाएको भन्ने कुराहरू आरोप लगाउन सक्दिनँ म, तर उनीहरू त्यस्तो विचार बोक्छन्। त्यसकारण मैले के भन्छु भने यो तपाईँहरूले चाहिँ पश्चिमाको वकालत गरे हो, त्यसले हाम्रो काम गरेन। मैले वकालत गरेको विचार गरेर हेरौँ न त यसले काम गर्छ कि, म त्यसो पनि भन्ने गर्छु। यो मैले वकालत गरेको मोडेल चाहिँ तपाईँहरूले वकालत गरेको मोडेल त फेल भइसक्यो, मैले वकालत गरेको मोडेल फेल भएको छैन भन्दा उनीहरू के दाबी गर्छन् भने नेपालमा काम नगरेको त यहाँको नेताहरू ठिक नभएर, यहाँको कर्मचारी ठिक नभएर कहाँ उनी यत्रो संसारमा विकास गरिरहेछ, त्यो मोडेल कहाँ अनुपयुक्त हो र, उनीहरू त्यस्तो कुरा गर्छन्। म भन्छु त्यो हाम्रो संस्कृति, हाम्रो भूगोल, हाम्रो अर्थतन्त्रको अवस्था, हाम्रो जनशक्ति, हाम्रो परम्परा, हाम्रो मूल्य मान्यता, हाम्रा आवश्यकता सबै कुराहरू चाहिँ त्यो उनीहरूसँग ठ्याक्कै मेल खाँदैन, पश्चिमासँग मेल खाँदैन। त्यसकारण त्यसले चाहिँ हाम्रो विकासको गतिलाई अगाडि लान सक्दैन। तिमीले जति भने पनि कुनै मुलुकमा विकास भयो त्यहाँ चाहिँ हुँदैन। अब उनीहरू के पनि भन्छन् भने ल चिनिया मोडेलबाट विकास भएको एउटा मुलुक देखा नि त, त्यस्ता कुरा पनि गर्छन् उनीहरूले। चिनले सहयोग गरे मुलुक भने त उत्तर कोरिया हो, हामी त्यतातिर जाने भन्छन् उनीहरू। होइन, चिनले अहिलेसम्म चाहिँ पश्चिमा मुलुकले जस्तो विकासको मोडेल निर्यात गरेका छैन। त्यसकारण अब यो कुन मुलुक देखाउने भन्ने बेला भएको छैन त्यो। अहिले हामीले बेल्ट एन्ड रोड इनिसिएटिभ चाहिँ एउटा उनीहरूको साझा विकासको अवधारणासहित आएको प्रस्ताव हो। त्यो साझा विकास दुईटैले संयुक्त प्रयत्नबाट विकास गर्ने र त्यसको लाभ चाहिँ बाँडचुँड गर्ने, दुवैले लाभ लिने, त्यो अङ्ग्रेजीमा विन विन भन्छ नि, लाभको यो प्रस्ताव हो भनेर म चाहिँ त्यसरी बुझ्छु म। त्यसकारण अब यो नयाँ मोडेल हामीले एकखेर प्रयोग गरौँ। म चाहिँ त एसियाली विकास बैङ्कको एसियाली पूर्वाधार विकास बैङ्कको हेडक्वार्टरमा गएर प्रेसिडेन्टसँगै भने तपाईँले वर्ल्ड ब्याङ्क र एडिबीले जे गरेका थिए त्यही गर्ने हो भने तपाईँको आवश्यकता छैन। अब तपाईँ चाहिँ भिन्न ढङ्गले जानुहोस् भनेपछि उहाँले के हो भिन्न ढङ्ग भन्नुभएको थियो। मैले भिन्न ढङ्ग भनेको यो कन्सल्ट्यान्ट, विदेशी सल्लाहकार निर्देशित विकासको मोडेल चाहिँ तपाईँले लगाउनु हुँदैन। त्यो सल्लाहकारहरू उनीहरू यहाँ जागिर खान आउने हुन्, नेपालको विकास गर्न आउने होइनन्। अनि उनीहरूले हाम्रै विकासका नाउँमा यहाँ आएको पैसाको अधिकांश हिस्सा फर्काएर उनीहरूले उतै लिएर जान्छन् र थुप्रै विकृतिहरू छोडेर जान्छन् र हाम्रो विकासलाई एकदमै लम्बे तान बनाइदिन्छन्। अनि उनीहरूले नयाँ नयाँ सैद्धान्तिक जार्गनहरू लिएर आएर नेपालको विकास प्रशासनमा लागेका मान्छेहरूलाई भुलभुलैयामा पारिदिन्छन्। केही मान्छेलाई तालिम दिन्छन् र वाह गराउँछन्, यो नै नेपालको विज्ञ हो भनेर बनाउँछन् र उसको आफ्नो चाहिँ एकदम भक्ति गर्ने भनौँ न, उसको विचारको चाहिँ वकालत गर्ने मान्छे बनाइदिएर अनि त्यहाँबाट छोड्छन्। त्यो मोडेल होइन। अब तपाईँले चाहिँ कन्सल्ट्यान्ट होइन, कन्सल्ट्यान्ट केन्द्रित होइन, त्यहाँको आवश्यकता केन्द्रित, त्यहीँको जनशक्तिलाई क्षमतावान बनाएर विकासमा जानुपर्छ भनेपछि एसियाली विकास पूर्वाधार विकास ब्याङ्कले चाहिँ परियोजनाहरू, अधिकांश परियोजनाहरू चाहिँ सरकारी संयन्त्र मार्फतहरू कार्यान्वयन गरेका छ। हुन त वर्ल्ड ब्याङ्क एडिबीले पनि सरकारी संयन्त्र भन्छन्, तर उनीहरूको नियन्त्रण चाहिँ कन्सल्ट्यान्टले गर्छ। अब सरले यति भनिरहँदाखेरि पहिले पनि चिनिया विकासको मोडल यहाँ ठिक छैन भनिरहेका थिए पश्चिमाहरूले, यति बेला पनि बिआरआई ठिक छैन भनेर उनीहरूले त्यही त्यो एमसिसीको चङ्गुलमा फेरि नेपाललाई फसाउन खोजेको हो त यो छोटो शब्दमा? अब फसाउनै खोजेको भन्ने कुरा त म कसरी भन्नु र त्यो, होइन? हजुर। तर चाहिँ अब एमसिसीमा केही यस्ता कुराहरू शर्तहरू छन् जसले हामीले भोलि वैदेशिक सहयोग लिनका लागि चाहिँ त्यो अरू मुलुकहरूसँगबाट वैदेशिक सहयोग लिनका लागि प्रत्युत्पादक हुन सक्ने अथवा अरू मुलुकहरूसँगको सम्बन्धलाई चाहिँ त्यसले नकारात्मक प्रभाव पार्न सक्ने सम्भावना त्यो चाहिँ एमसिसीका सम्झौताभित्र छन्। अब एमसिसी आफैमा अनुदान परियोजना हो, त्यसकारण यसको विरोध गर्न हुँदैन, यो 5 वर्षलाई आएको भन्ने थुप्रै मान्छेहरू वकालत गरिरहन्छन्।
अनुदान ठिक छ, हामीलाई अनुदान चाहिन्छ, दियो भने लिन सकिन्छ, लिन हुन्छ। तर त्यसले 5 वर्षको लागि आएको भने 5 वर्षपछि चाहिँ त्यो परियोजना, उसले बनाएको परियोजनामा त्यसको चाहिँ नियन्त्रण हुनु हुँदैन। तर अहिलेको सम्झौता हो भने चाहिँ त्यो परियोजना रहँदासम्म चाहिँ त्यसको नियन्त्रण रहिरहन्छ। त्यो पनि कहाँ रहन्छ भन्दाखेरि नेपालको रणनैतिक वस्तु, तपाईँको ऊर्जा भनेको रणनैतिक वस्तु हो। त्यो दैनिक आवश्यकताको पनि हो, जीवन पद्धति नचलेका लागि नहुने कुरा पनि हो, तर त्यो सँगसँगै चाहिँ रणनैतिक पनि हो। भनेको बिजुलीको खम्बा गाडेको छ, त्यो नलडुन्जेल चाहिँ उसकै प्रभावमा भइरहनु भयो। नलडुन्जेल होइन, त्यो अब तपाईँको त्यो अहिले ट्रान्समिसन लाइन बनाएको, हजुर, त्यो ट्रान्समिसन लाइन चाहिँ कोल्याप्स हुने भनौँ न। अब कहिले पनि नेपालमा कामै नलाग्ने भएर पत्रु हुने हुन्छ नि, त्यो पत्रु हुने अवस्थासम्म पनि उनीहरूकै नियन्त्रण रहने प्रावधानहरू छ त्यो। र त्यहाँ कस्तो एकदम हामीले व्याख्या गर्न नसक्ने प्रावधानहरू छन् भने उनीहरूको हित विपरीत प्रयोग गर्न पाइने छैन। उसको हित के हो हामीलाई थाहा छैन। उसले यो मेरो हित विपरीत हो भनेर भनिदियो भने, मानिलिनुहोस् उसले चीनले एउटा परियोजना बनाइरहेको थियो, यहाँ बनाइरहेछ होइन, त्यो परियोजनालाई चाहिँ बिजुली चाहियो। अनि अब यो चाहिँ हाम्रो चीनसँग चाहिँ यो चीनले हामीसँग दुश्मनी गर्यो, त्यसकारण यो परियोजनालाई चाहिँ हामीले ब्ल्याकलिस्ट गरेको छ चीनको फलानुलाई। अनि त्यहाँबाट यहाँ चाहिँ तैँले बिजुली दिन पाउँदैनस् भन्यो भने हामी के गर्ने? अनि त्यो चाहिँ हामीले त्यो उठाएर लैजा हामीले भन्ने सक्दैनौँ। हामी अर्को छुट्टै नयाँ फेरि परियोजना बनाएर छुट्टै पावर निकालेर लगेर दिनुपर्ने। त्यो त नेपालको नेसनल ग्रिड चाहिँ यस्तो जालो बनाएर टक्क पुरै नियन्त्रण गर्ने हिसाबले चाहिँ त्यो परियोजना आछ। त्यसकारण यस्ता कुराहरू छन् जुन कुराहरू चाहिँ हामीले त्यो सम्झौता नेपालको लागि धेरै ठुलो घातक र प्रत्युत्पादक हुन्छ। सम्झौताका शर्तहरूको समस्या हो त्यो, पैसा आफैमा समस्या होइन। दिन खोजेको कुरा जे बनाउन लागेको छ त्यो पनि समस्याको कुरा होइन। त्यो हामीलाई बनाउनु पर्ने बनाए हुन्छ, त्यो बनाउनु हुन्छ, हामीलाई आवश्यक पनि छ होला। तर त्यो बनाइसकेपछि त्यो परियोजना माथिको स्वामित्व, अविच्छिन्न स्वामित्व अनि निशर्त स्वामित्व हामीसँग हुनुपर्छ। त्यो निशर्त स्वामित्व, अविच्छिन्न स्वामित्व हामीसँग छैन। अविच्छिन्न र सशर्त स्वामित्व उनीहरूसँगै छ। र अब हामी लगभग कुराकानीको अन्तिममा छौँ। खास गरी नेपाल सरकारको निजामती कर्मचारीको हिसाबबाट हेर्दा सबैभन्दा ठुलो प्रशासनिक पदको प्रमुख मुख्य सचिव पदमा यहाँले लामो समय व्यतीत गर्नुभयो। त्यो एउटा ठुलो अनुभव छ, एउटा यो सामान्य अनुभव होइन भने। अर्कोतिर चीन जस्तो विश्वको दोस्रो ठुलो अर्थतन्त्र भएको मुलुकको राजदूत भएर पनि यहाँले लामो समय अनुभव हासिल गर्नुभएको छ। र त्यसभन्दा अगाडि पनि झन्डै 15-17 वर्ष अगाडि नै चीनको स्वशासित क्षेत्र तिब्बतको लागि महावाणिज्य दूत भएर पनि यहाँले काम गरिसक्नु भएको छ। अब यतिका विधि अनुभव भएको अवस्थामा यहाँबाट जान्न खोजेको चाहिँ के हो भनेदेखि चीन सरकार नेपालबाट कस्तो खालको त्यो सहयोगको अपेक्षा गर्दो रहेछ? यहाँले त ठुला मन्त्रीलाई, नेताहरूलाई भेट्नुभयो नि होइन, त्यो कस्तो रहेछ त्यो चाहिँ? एक त चीन विशाल मुलुक हो, उसले चाहिँ अब संसारभरिका झन्डै 165 मुलुकका त चीनमा दूतावासै छन्। ती मुलुकहरूसँग दैनिक उसले चाहिँ सरसम्पर्क बनाइरहेछ। 150 मुलुकहरूसँग ऊ चाहिँ मुख्य व्यापारिक साझेदार चीन हो अहिले। त्यसकारण चीनले नेपाल जस्तो एउटा सानो छिमेकी मुलुकहरूबाट धेरै ठुलो अपेक्षा गर्छ भन्ने मलाई लाग्दैन। त्यो गरेको मैले पाउँदिनँ। खास गरी तिब्बत मामिलामा त चासो छ होइन, त्यही त भने धेरै ठुलो अपेक्षा छैन उनीहरूसँग। सामान्य उनीहरूको चाहिँ अब हामीले हाम्रो भूमि चीनका स्वार्थको विरोधमा गतिविधिमा प्रयोग नहोस् भन्ने उनीहरूको चाहना अपेक्षा छ। मैले चाहिँ सन् 1972-74 को जुन घटना कुरा गरेँ मैले, त्यतिखेर नेपालले चाहिँ त्यो वचनले मात्रै होइन कर्मले पनि त्यो कुरा गरेर देखाएको हो। त अथापि अहिले पनि अब विभिन्न कालखण्डमा चीन विरोधी गतिविधिहरू बाहिर सडकमा छताछुल्ल भइरहँदा 2008 मा चाहिँ एकदमै धेरै बढी चाहिँ नेपाल एकदमै धेरै कमजोर अवस्थामा थियो। 240 वर्षदेखि शासन गरिरहेको राजतन्त्र उन्मूलन भएको थियो।
अनि अरू चाहिँ नयाँ संस्थाहरू त्यस्तो बलियो संस्थाहरू सिर्जना भएको थिएनन्। अब सेना पनि एक हिसाबले चाहिँ नियन्त्रित थियो त्यतिखेर त्यो द्वन्द्वको कारणले, शान्ति सम्झौताको कारणले। त्यस्तो कमजोर भएको बेलामा चाहिँ नेपालमा पश्चिमाहरूले असाध्यै धेरै खेलेका थिए त्यो चीन विरोधी गतिविधिका लागि। तर नेपालले चाहिँ त्यतिखेर मैले भन्छु आफ्नो क्षमताले भ्याक्सिन राम्रै गरेर ती गतिविधिहरूलाई धेरै एकदम चाहिँ ठुलो परिमाणमा जान दिएन। दिनदिनै जस्ता प्रदर्शन हुने, यहाँ चाहिँ आगजनी गर्छन् भन्ने के भन्ने प्रायोजित थुप्रै घटनाहरू भए त्यतिखेर। एउटा चिनको स्वार्थ त्यही हो, चीन विरोधी गतिविधि नगर भन्ने। त्यो हामीले आश्वस्त बनाउनै पर्छ चीनलाई। चीनसँगबाट हामीले पर्याप्त सुविधा र राहत लिने, हामीले चाहिँ सहयोग लिने हो भने। अनि दोस्रो चीनको चाहना चाहिँ हाम्रै स्वार्थमा छ भन्छु मैले। त्यो हाम्रो स्वार्थ भनेको चीनले नेपाललाई एउटा स्थिर र समृद्ध मुलुक देख्न चाहन्छ। त्यो आफ्नै कारणले भनौँ न, हाम्रो सिमानामा उसको एउटा चाहिँ संवेदनशील भाग छ। यहाँ अस्थिर भयो भने चाहिँ त्यो अस्थिरता चुहिएर जाने, पोखिएर जाने भन्छ नि, त्यसको असर चाहिँ सिमाना परसम्म पर्छ। त्यसकारण चीनले चाहिँ नेपालमा भित्रैदेखि स्थिरता चाहन्छ र अब छोटो शब्दमा विकास पनि चाहन्छ। यो समृद्ध भयो भने, यहाँ नेपालीहरू समृद्ध भयो भने आफ्ना विषयमा आफै निर्णय गर्न सक्ने हुन्छन्। उनीहरू बेला बेला भन्ने पनि गर्छन्, तपाईहरू आफ्नो निर्णय आफै गर्नुहोस्, तपाईँ चीनवादी हुनु पर्दैन, नेपालवादी हुनुहोस् भन्ने उहाँहरूको आग्रह त्यस्तो रहन्छ। त्यसकारण चीनका धेरै ठुला अपेक्षाहरू छैनन्। केवल एउटा चीन विरोधी गतिविधिमा हाम्रो भूमिलाई प्रयोग नगर्ने, दोस्रो हामी हाम्रो खुट्टामा आफै उभिने, डरसँग उभिने, हाम्रो समृद्धिका लागि चाहिँ हामी हाम्रा योजनाहरू बनाउने। त्यसमा दुवै काममा चाहिँ चीन खुला ढङ्गले, उदार ढङ्गले सहयोग गर्न चाहिँ तयार छ। त्यो चाहिँ सहयोग लिन चाहिँ बरु हामीले सकिरहेको छैनौँ। कुनै बेला हाम्रै कारणहरू लिन सकिरहेको छैनौँ, कुनै बेला सहयोग लिने बेलामा चीनसँग धेरै चाहिँ निर्भर हुनु हुँदैन, चीन ठिक छैन भनेर स्कुलिङ गर्ने, पढाउने जुन शक्तिहरू छन्, ती शक्तिको प्रभावमा परेको भनौँ, अथवा उनीहरूको दृष्टिकोणै त्यस्तो बनाएको, वैचारिक दृष्टिकोणै त्यस्तो बनाएको जमात चाहिँ अहिले पनि विकास निर्माणको क्षेत्रमा चाहिँ, मैले नीति निर्माणको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा त्यो चाहिँ हाबी छ, आजको दिनमा नि हाबी छ। र अब अन्तिममा छोटो शब्दमा नेपाल र चीन बिचको सम्बन्ध आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्नु पर्ला? अब यसलाई चाहिँ राष्ट्रपति सी जिनपिङको भ्रमणको बेलामा हामीले यसलाई चाहिँ एउटा सूत्रबद्ध गरेका छौँ। दुई मुलुकहरूको त्यो रणनीतिक साझेदार हुनेछन्। यो चाहिँ अनन्त मित्रता, यो चाहिँ मित्रताको अनन्त मित्रताको सिलसिलामा यो दुई मुलुकहरूले रणनैतिक साझेदारी गर्नेछन्। तर त्यो रणनैतिक साझेदारी विकास र समृद्धिका लागि हुनेछ। यो चाहिँ सूत्र बनाएको। दोस्रो चाहिँ हामी यो बिआरआईमा हस्ताक्षर गरिसकेपछि बिआरआईको एउटा मूल मकसदै कनेक्टिभिटी, जोड्ने कुराहरू, बहुआयामिक कनेक्टिभिटी भनौँ न, मल्टिडाइमेन्सनल कनेक्टिभिटी। हामीले त्यसलाई चाहिँ अर्को सूत्र बनायौँ, ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्क। अब यो दुईटैको चाहिँ उद्देश्य के हुनुपर्छ त भन्दाखेरि, यो हिमाल वारिपारि एउटा चाहिँ एउटा साझा समृद्ध समुदायको निर्माण, साझा समृद्ध मानव समुदायको निर्माण, त्यो तर्फ चाहिँ हामीले हाम्रा योजना, नीति, कार्यक्रम, दृष्टिकोण त्यतातिर केन्द्रीकृत गर्नुपर्छ। त्यसको लागि चाहिँ पर्याप्त मात्रामा या आन्तरिक हिसाबले चाहिँ मान्छेहरूलाई नयाँ ढङ्गले सोच्नका लागि स्कुलिङ भन्छु मैले, त्यो चाहिँ स्कुलिङै खाँचो छ, त्यो विचारकै खाँचो छ, विचार सम्प्रेषणकै खाँचो छ। नयाँ ढङ्गले सोच्नलाई हाम्रा विकासका मोडेल, चीनसँगको सहकार्य, त्यसबाट प्राप्त गर्न सकिने स्थायित्व र समृद्धि, अनि त्यसमा आउने अवरोधलाई चिर्नका लागि, त्यसमा अवरोध आउँछ किनभने कतिपयले त्यो चाहिँ चीनको विकास मोडेल मन पराउँदैनन्, चीनसँग नेपाल धेरै नजिक भएको मन पराउँदैनन्।
जसले त्यो मन पराउँदैन उनीहरूलाई हामीले स्पष्ट ढङ्गले भन्नुपर्छ, हामी यो कसैप्रति लक्षित छैन। हामी तेस्रो मुलुकसँग लड्नका लागि चीनसँग साझेदारी गरेको होइन, हामीले हाम्रो विकासका लागि गरेको हो। के हामी विकसित हुन नपाउने, के हामी समृद्ध हुन नपाउने? हामी जहाँबाट हामीले सहयोग लिएर हाम्रो समृद्धिलाई अगाडि बढाउन सक्छौँ त्यहाँबाट हामी सहयोग लिनको लागि हामी स्वतन्त्र छैनौँ। अनि तिमी अवरोध सिर्जना गर्छौ भने तिमी हाम्रो कसरी मित्र हुन सक्यौ? हामी त्यो ढङ्गले उहाँहरूसँग खुला बहस गर्नुपर्छ। त हाम्रो उच्च पदस्थहरू चाहिँ त्यो बहस गर्न चाहिँ तयार भएको अवस्था देखिँदैन। कैयौँ पटक म चाहिँ विभिन्न त्यो पश्चिमी सरकारी उच्च अधिकारीहरूसँग यही ढङ्गले कुरा गरेको छु मैले कि हामी विकसित नहुने, हामी विकासका लागि तिमीले गरेको मोडेलबाट हाम्रो विकास हुँदैन। मैले उनीहरूलाई भनेकै छु, मैले तिमीहरूले दिएको मोडेलबाट हामीले त्यो द्रुत विकास गर्न सक्दैनौँ। आएको 200 वर्ष पनि गर्न सक्दैनौँ। मैले उदाहरण गणितै के उदाहरण, तिमीले यति वर्ष परियोजना लागू गरेर यति खर्च गरेर यति उपलब्धि प्राप्त गर्यौ, कुनै एउटा परियोजनाको उदाहरण दिएर कति अवधि लगाएर कति पैसा खर्च गरेर के उपलब्धि आयो, त्यो उपलब्धिलाई हामी विस्तार गर्दै गर्दै गयौँ भने नेपाल कहिले समृद्ध होला भन्यो भने 200 वर्षमा अहिले लगाएको भन्दा पनि 100 गुणा बढी यो साधन स्रोत लगाउँदाखेरि पनि हामी चाहिँ मध्यम आय वर्गको मुलुक बन्दैनौँ। त्यसकारण तिम्रो मोडलमा म त सहमत छैन। अब हामीले विकल्प खोज्नुपर्छ। हामीले चाहिँ यो बिआरआईबाट हामीले त्यसको विकल्प लिन सक्छौँ भन्ने कुराहरू मैले चाहिँ त्यो लिँदाखेरि तिमी विरुद्ध हामी जाने होइन, तिमीसँग लड्नलाई लिएको होइन। हामीले लड्नलाई लिएको होइन भने तिमी किन विरोध गर्ने? हामी समृद्ध भएको देख्न चाहँदैनौ तिमीहरू, त्यो ढङ्गले हामी उनीहरूसँग बहस गर्नुपर्छ, कुरा गर्नुपर्छ, खुला गर्नुपर्छ। हामी गोप्य गरेर हामीले आन्तरिक रूपमा भित्रभित्रै कुरा गर्न थाल्यौँ भने सम्भवतः हामी कमजोर हुन्छौँ। उनीहरूले त्यसमा चाहिँ खेल्ने मौकाहरू पाउँछ। हामी चाहिँ खुला ढङ्गले बहसमा आउनुपर्छ ताकि उनीहरूले पनि खुला उत्तर दिउँ। र हामी चाहिँ चीनसँग हामी कुनै गोप्य सम्झौता गरेर गोप्य कुराहरू लिन खोजिरहेको होइन। हामी त विकास र समृद्धि लिन लागो। त्यसमा के नोक्सानी छ? मैले त भारतीय मित्रहरूलाई उच्च पदाधिकारीहरूलाई भन्ने गरेको छु, जसरी तिमीबाट हामीले सहयोग ल्याएको त्यस चीनबाट लिन्छौँ। अनि उनीहरूले भन्छ हामीसँग त खुला सिमाना छ। खुला सिमाना छ भनेर हामीले विकासै नगर्ने? त्यसो भए हामीलाई विकास चाहियो, अब हाम्रो मित्र राष्ट्रले दिन्छु भन्छ, तिमी भन्छौ अब खुला सिमाना छ त लिन पाउँदैनस्। त्यसो भए ती खुला सिमानाको कारणले हामीले विकास नलिने हो भने त खुला सिमाना त्यसो भए बन्द गरौँ। त्यो खुला सिमाना बन्द गरौँ। विकास त हामीलाई चाहियो, विकास चाहिँ ल्याउन त हुने रहेछ, तर सिमाना खुला भएको कारणले रहेछ। अब हामीलाई विकास चाहियो भनेपछि सिमानालाई व्यवस्थित गरौँ। अनि मैले त्यो पनि भन्ने गरेको छु, अब हामीले चीनसँगबाट सहयोग लिँदाखेरि तिमीलाई आपत्ति हुन्छ भने तिमीसँग लिएको सहयोग चाहिँ हामीले चीनले आपत्ति गर्यो भने लिने कि नलिने? त्यसकारण हामी सैन्य सहयोग लिने होइन, हामी चाहिँ तिमीसँग सहयोग लिएर अर्को मुलुक विरुद्ध प्रयोग हुने पनि होइन, चीनसँग सहयोग लिएर तिमी विरुद्ध प्रयोग हुने पनि होइन। जहाँसुकैबाट सहयोग लिए पनि हामीले हाम्रो समृद्धिका लागि लिने हो र त्यो सहयोग चाहिँ अर्को मुलुकप्रति लक्षित भयो भने चाहिँ हामीले सहयोग स्वीकार्नु हुँदैन। एमसीसी कुरा त्यही हो। तेस्रो मुलुकप्रति लक्षित छैन भने हामीले त्यसलाई लिनु हुन्छ, तर लक्षित छ भने चाहिँ हामीले त्यस्तो सहयोग चाहिँ हामी लिन सक्दैनौँ, लिनु हुँदैन। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि रे मिडिया ग्रुपको तर्फबाट धेरै धेरै धन्यवाद। ल, मेरो पनि धन्यवाद के विचारहरू राख्ने मौका दिनुभयो। कार्यक्रम हिमाल वारिपारीको आजको अङ्कमा हामीले चीनका लागि पूर्व नेपाली राजदूत तथा नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलसँग नेपाल चीन सम्बन्धका विविध विषयमा कुराकानी गऱ्यौँ। हवस् त, आजको लागि कार्यक्रम हिमाल वारिपारी यति नै। कार्यक्रमबाट म रमेश हतवाली बिदा हुन्छु। नमस्कार।